पानी राम्रोसँग भिजेको ठाउँ वा अत्याधिक आर्द्रता भएको जमिन। प्राविधिक रूपमा भन्नुपर्दा त्यस्तो जमिन जहाँ पानीको सतह र जमिन करिब करिब एउटै स्तरमा हुन्छ अनि बोट बिरुवाको अस्तित्व रहेको हुन्छ, जहाँ पानी लुक्दैन, जहाँ पानी सुक्दैन र रसिलो जमिन भएको क्षेत्रलाई सिमसार भनिन्छ। यो भनेको पानीको मुहान लगायत दलदल, धान बाली एवं पानी जमेको क्षेत्रलाई जनाउन गरिएको छ। नेपालको राष्ट्रिय सिमसार नीति 2059 अनुसार जमेको वा बगेको स्थायी वा अस्थायी, प्राकृतिक वा कृत्रिम रूपमा बनेको दलदल क्षेत्र हो। नेपालको सन्दर्भमा नदी, कुण्ड, ताल, जलाशय, धाप र धानखेत गरी 6 प्रकारका सिमसारहरू छन्। नेपालको सन्दर्भमा हेर्दा नेपालको 5.57% क्षेत्रफल सिमसारले ओगटेको छ। अझ वर्गीकरण गर्दा खोलानाला नदीले 48.2%, धानखेतले 48.6%, धापले 1.7%, पानीका पोखरी, कुवा आदिले 1.7% ओगटेको छ। अझ हेर्ने हो भने त नेपालमा 5358 ताल, हिमनदीका रूपमा 3252, हिमताल 2323, ताल 5000, जलाधार 1380, पोखरी 5183 र तराईमा 163 सिमसार छन् भने पहाडमा 79 वटा सिमसारहरू रहेका छन्। अन्टार्कटिका बाहेक सबै महादेशमा सिमसार क्षेत्र पाइन्छ। दक्षिण अमेरिकाको अमेजन नदीको तटीय क्षेत्र विश्वको सबैभन्दा ठुलो सिमसार क्षेत्र हो। यो लगभग 6 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। विश्वकै कुल क्षेत्रको 9% जमिन सिमसारले ओगटेको छ। सिमसारहरू 2 किसिमका हुन्छन्, प्राकृतिक र मानव निर्मित। प्राकृतिक सिमसारहरू नदीनाला, ताल, पोखरी, नदीबाट प्रभावित जमिन आदि पर्दछन् भने मानव निर्मितमा धानखेत, माछा पोखरी, जलाशय आदि पर्दछ। हालसम्म 10 वटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भइसकेका छन् भने पहिलो नम्बरमा अन्तर्राष्ट्रिय महत्त्वको रामसार सूचीमा सूचीकृत हुने सिमसार कोशी टापु वन्यजन्तु आरक्ष र 10औं नम्बरमा सूचीकृत हुने पोखरा उपत्यका ताल समूह हो। वातावरण संरक्षणको मूल आधार Wetland denotes perennial water bodies that originates from underground source of water. It means swampy area with flowing or stagnant, fresh or salt water that are man-made or natural, temporary or permanent. Wetland also means marshland, riverine, floodplains, land, ponds, water storage area and agricultural land. सिमसार भनेका 2 किसिमका हुन्छन्, प्राकृतिक र मानव निर्मित। प्राकृतिकमा जस्तै ताल तलैया नदी इत्यादि, अनि जस्तै मानव निर्मितमा चाहिँ धान खेती, माछा पालन, जलाशय आदि। सामुदायिक वनको माध्यमबाट पर्यावरण जस्तो पर्यावरणीय सेवाको पनि सृजना गर्ने उद्देश्यले कटाई नगरपालिका 5 उदयपुरमा रहेको सिसागाई सामुदायिक वनले यस वन क्षेत्रभित्र जलाधार संरक्षणको लागि हाल पोखरी निर्माण गरी पर्यावरण प्रवर्धन गरिरहेको छ। यस सामुदायिक वन पर्यटकीय हिसाबले सम्भावना बोकेको हुँदा वातावरणीय सेवाहरू प्रवर्धन गरी अधिकतम आर्थिक लाभ प्राप्त गर्ने, समग्र वातावरण र जैविक विविधता संरक्षण र स्थानीय उपभोक्ताहरूको मौलिक सामाजिक र सांस्कृतिक मूल्य मान्यता बढावा हुने गरी सञ्चालन गर्ने यस सामुदायिक वन क्षेत्रभित्र प्रचलित नियम कानुनको अधीनमा रही केही क्षेत्र पर्यावरण सञ्चालनका लागि अगाडि बढिरहेको छ। यसै सिलसिलामा हामीहरूले उक्त सामुदायिक वन उपभोक्ता समूहका सचिव आदरणीय सर दिलबहादुर अधिकारीसँग निर्मित पोखरीको बारेमा केही प्रश्न राखेका छौँ, जुन यस प्रकारका छन्। सामुदायिक वनभित्र हजुरहरूले कृत्रिम रूपमा पोखरी पनि निर्माण गर्नुभएको रहेछ, खासमा किन? यो चाहिँ पहिला अघि मैले भने होइन, सिमसार सिममा चाहिँ पानी पलाएर अलिकति त्यसको सिम भएको ठाउँ कुनै पनि बोट बिरुवाहरू नहुने हुनाले यसलाई चाहिँ एउटा सिमसार संरक्षण गरेर एउटा त्यो तालको निर्माण गरेर यसलाई चाहिँ पर्यटनमा लगेर चाहिँ यसमा चाहिँ माछा पालन गर्ने र बोटिङ गरेर चाहिँ एउटा समूहलाई चाहिँ आम्दानी लिन सक्ने हामीले सम्भावना देखेको हुन्छ। यस पोखरीको नाम सिमसार रहेछ, सिमसार कसरी राख्नु भयो?
सिमसार राख्नको कारण चाहिँ यो सिम भएरै हो। पहिलेदेखि सिम भएर पानीहरू पलाइरहने र एउटा सिम भएकोले त्यो सिमसार नै भएकोले सिमसारलाई चाहिँ संरक्षण गरेर यसलाई चाहिँ तालको रूपमा ल्याएर चाहिँ पर्यटन गर्ने भनेर एउटा सिमसार क्षेत्र सिसागारी सिमसार क्षेत्र भनेर यसलाई चाहिँ नाम राखियो। यो स्थापित गर्न कुन कुन निकायले सहयोग गर्यो? यो स्थापित गर्नको लागि पहिलो त डिभिजन वन कार्यालय त्रिवेणी उदयपुरले मेन सहयोग गरेको छ, स्वीकृति दिएको छ। त्यसै गरेर हाम्रो दोस्रो भनेको चाहिँ हाम्रो कटारी नगरपालिकाले चाहिँ मुख्य भूमिका खेलेर उहाँले चाहिँ आर्थिक सहयोग गरिरहनु। सामुदायिक वनमा पर्यटन प्रबन्धनको लागि यस पोखरीले कसरी सहयोग पुर्याउन सक्छ? सामुदायिक वनको पर्यटनको कार्यक्रममा चाहिँ यसले चाहिँ यहाँ हाम्रो बाह्य पर्यटकहरू त अहिले आउने अवस्था छैन। आन्तरिक पर्यटकहरू हाम्रो जिल्लाभित्रको नगरपालिकाभित्रको र छिमेकी जिल्ला सिङ्गुलीतिरको पनि पर्यटकहरू सिङ्गुलीको चाहिँ सदरमुकामसम्मको पर्यटकहरू आएर यहाँ अवलोकन गर्ने र यहाँहरू डुङ्गाहरू चढ्ने आएर हेर्ने घुमघाम गर्ने गर्नुभएको छ। र अहिले हामीले यो निर्माण गर्दै गरेको पिकनिक स्पोटहरू बनाएका छौँ, चिल्ड्रेन पार्कहरू निर्माण गरेका छौँ। अब यसबाट पनि यहाँ आउने पर्यटकहरूले पिकनिक स्पोटहरू चिल्ड्रेन पार्कहरू अब यो ताल बोटिङबाट चाहिँ आम्दानी हुने सम्भावना देखेर हामीले डुङ्गाहरू पनि राख्नुहुँदैछ अनि चिल्ड्रेन पार्क अरू के गर्नुहुन्छ? अब पछिल्लो उसमा चाहिँ हामीले एउटा वन उद्यम पनि सञ्चालन गरी स्वीकृत गरेका छौँ। हाम्रो कार्ययोजनामा चाहिँ समावेश गरेका छौँ। वन उद्यममा चाहिँ हाम्रो मिनी चिडियाखाना र घाइते वन्यजन्तुहरूको उद्धार गरेर उद्धार केन्द्र राख्ने हामीले सम्भावना चाहिँ देखेका छौँ। पछि हामीले त्यो राख्ने सोचमा छ। यो पोखरीको निर्माणपछि यहाँको वातावरणमा के कस्तो फरक पाउनुहुन्छ? यो निर्माणले चाहिँ यो छेउछाउका बोट बिरुवाहरू भए, अन्य जीवजन्तुहरू भए, पशु पक्षीहरू भए, यो पानी खानहरू आउने, अब यहाँनिर चाहिँ आउने यो नजिकहरू चाहिँ बासहरू बस्ने, आउने नजिकै कोही टाढा पानी खानहरू जाँदै यो नजिक आएर बस्नेहरू त्यो सम्भावना र यो पर्यावरणलाई चाहिँ यसले चाहिँ राम्रो सहयोग पुर्याएको छ भन्ने लागेको छ। सिमसारको महत्त्वको बारेमा के? सिमसारको चाहिँ अब यसले चाहिँ सिमसारले चाहिँ पर्यावरणमा ठुलो महत्त्व राख्ने हुन्छ र यो सिमसार हामीले जुन ताल निर्माण गरेका छौँ यसले एउटा पर्यावरणलाई सहयोग गर्नुको साथै पर्यटनलाई पनि सहयोग गर्ने गरी चाहिँ हामीले उ गरेका छौँ। यसलाई चाहिँ अब सिमसारले चाहिँ माछाहरू हालेर अब त्यो एउटा दृश्य अवलोकन साथै पछि चाहिँ माछाहरूबाट पनि आम्दानी हुने, बोटिङबाट आम्दानी हुने, अब यो चाहिँ पर्यावरणबाट अन्य जीवजन्तुहरूलाई पानी खानको लागि अब अन्य पर्यावरणहरू बोट बिरुवाहरूलाई पनि अब यहाँ ताल हुँदाखेरि यो नजिकको ठाउँहरूमा माथितिरको बोट बिरुवाहरू पनि अलिक छिटो चाहिँ ताउलाहरू आउने, यसले चाहिँ पानीहरू सोच्ने काम चाहिँ गर्दो रहेछ भन्ने हाम्रो अनुभवले चाहिँ देखाएको छ। अन्य सामुदायिक वनहरूमा पनि सम्भावना बोकेका ठाउँहरूमा अहिले वन 2076ले चाहिँ मार्गनिर्देश गरे अनुसार विभिन्न ठाउँहरूमा सबै ठाउँहरूमा त सिमसार बनाएर ऊ त हुँदैन, सम्भव हुँदैन। भएका ठाउँहरूमा सिमसार बनाउने, पार्कहरू बनाउने यस्ता उहरूमा चाहिँ लागेर सामुदायिक वनको चाहिँ अलिकति आय आर्जनतिर पनि लाग्नुपर्ने अवस्था देखिएको छ। जहाँ आय आर्जन छैन सामुदायिक वन चाहिँ संरक्षण, सम्वर्धन र सदुपयोगमा मात्रै लागेर अलिकति सामुदायिक वनहरू सफल नभएको अवस्था पनि छ। अब अहिले चाहिँ सबै सामुदायिक वनहरूको कार्य समितिहरूले यो कुरालाई मध्यनजर गरेर अलिकति वन ऐनहरूको पनि अध्ययन गरेर पर्यटन क्षेत्रमा पनि अगाडि बढे सामुदायिक वनहरू सफल हुन्थ्यो भन्ने। हजुर, यसमा यो हाम्रो सिमसार क्षेत्र हाम्रो चाहिँ यो सिसागारी सिमसार तथा पर्यटन विकास क्षेत्रमा भर्खरै सुरु भएको सम्पूर्ण कुराहरू सबै हामी जति पनि हामीले लेखहरू हेरेका छौँ, जति पनि यो चाहिँ भएका कुराहरू सिमसार सम्बन्धी यो निर्देशिकाहरू हेरेका छौँ। अब यो निर्देशिकाहरू हेर्दै गर्दा केही कमी कमजोरीहरू, केही कुराहरू हामीले प्राप्त गर्न नसकेका कुराहरू अब यहाँहरूले पढ्दाखेरि
अब यहाँहरूले पढ्ने चाहिँ पाठ्यक्रमहरूमा भएका कुराहरू हामीले चाहिँ अध्ययन गर्न पाउँछौँ र हामीले नजानेका कुराहरू चाहिँ यहाँहरूबाट सिक्न पाउँछौँ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। हामीले त्यो चाहिँ सहयोग अपेक्षा राखेका छौँ।